आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य हुन जरुरी हुन्छ। निजी क्षेत्रमा क्रियाशील विभिन्न संघ संस्थाहरू जस्तै तथा साना तथा मझौला व्यवसायी महासंघको पनि उद्योग व्यवसाय तथा आर्थिक विकासको क्षेत्रमा महत्त्वपूर्ण भूमिका रहेको छ। महासंघले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा अभिप्रेत गरेको छ। यो अत्यन्तै सराहनीय कार्य हो। नेपालमा साना तथा मझौला व्यवसायको विकास तथा प्रवर्धनको लागि नीतिगत सुधार, दक्षता अभिवृद्धि, स्वदेशी वस्तुहरूको प्रवर्धन, व्यावसायिक वातावरण निर्माण, बाजारीकरण तथा अन्तर्राष्ट्रिय बजारसम्मको पहुँच स्थापना गर्ने लगायतका विषयमा मन्त्रालयले आफ्नो तर्फबाट प्रभावकारी भूमिका निभाउनेमा यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु। साना तथा मझौला व्यवसाय मार्फत देशको घरधुरीमा व्यवसाय पुर्याउने प्रतिबद्धता महासङ्घले लिएको छ। तर विश्व आर्थिक मन्दीको प्रभावमा नेपाल पनि देखिएको छ। यसबाट साना तथा मझौला व्यवसायलाई पनि प्रभावित भयो, साना तथा मझौला व्यवसायहरू पनि प्रभावित भएका छौँ। त्यसैले त्यसतर्फ नेपाल सरकारले विचार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार पार्न अग्रगामी नेतृत्व र दीर्घकालीन सोचको आवश्यकताको जरुरी छ। प्रत्येक उपभोक्ता वर्गको घरको अवस्था पहिचान गरी घर घरमा रहेको सिप क्षमता अनुभव र जरुरत अनुसार वस्तु वा सेवा उत्पादन गर्ने नेतृत्वदायी भूमिका निर्वाह गर्दै एसएमईहरूको तर्फबाट दक्षतापूर्वक समन्वय सहकार्यमा उत्पादनको लागि सिप र पुँजी व्यवस्थापन गर्दै एसएमई स्कुल, एसएमई प्रडक्ट कलेक्सन सेन्टर, एसएमई ग्राम र विभिन्न कृषिजन्य पर्यटन औद्योगिक व्यवसाय हब सेन्टर, घर घरमा कलाकार कारखाना स्थापना, एसएमई ब्याङ्किङलाई स्थापित गर्दै प्रभावकारी उपयोगी गर्दै देशको कुल गृहस्थ उत्पादन बढाउन सफल हुने र आफ्नो उपभोक्ता समेतको आय क्षमता बढाउन प्रतिबद्धता साथ अगाडि बढ्नुपर्ने आवश्यकता अवस्थाको सिर्जना भइरहेको छ। नेपाल आउँदो 5 वर्षभित्र आर्थिक क्षेत्रमा आत्मनिर्भर हुन एक घर एक व्यवसाय अभियानलाई जिम्मेवार भई कार्यान्वयन गर्नुपर्दछ। हामी उद्यमीहरू निकै नै मेहनत गर्छौँ, लगानी पनि गर्छौँ। आफूलाई चाहिएको कच्चा पदार्थ ल्याउनेदेखि लिएर आफूलाई चाहिने जनशक्ति समेत आफै तयार गर्छौँ। नेपाल सरकारको तर्फबाट न जनशक्ति तयार गर्ने त्यस्तो निकाय खडा गरिदिएको छ, न कच्चा पदार्थ ल्याउनलाई सहज रूपमा सुलभ रूपमा ल्याउने व्यवस्था नै गरिदिएको छ, जसले गर्दाखेरि हाम्रो उद्योगहरू सञ्चालन गर्न पनि निकै नै गाह्रो परिरहेको अवस्थाहरू छ। हामीले जति पनि उत्पादनहरू गर्छौँ ती उत्पादनहरू लगेर कहाँ बेच्ने भन्ने कुरा पनि ठुलो समस्या हो। अब हामीसँग एउटा औद्योगिक ग्राम पनि हामीले राम्रोसँग उत्पादन राख्न सकिएको अवस्था छैन। हामीलाई साँच्चै नै विकास गर्ने हो भने हामीले एसएमइज औद्योगिक ग्राम पनि हामीले स्थापना गर्नुपर्नेछ।